मेरा मन जीतने वाले महावीर हैं आप। अगर मुझे दासी बनाकर भी ले जाएंगे तो मृत्यु तक मैं खुशी खुशी आपके साथ चलूंगी, लेकिन अपना स्वाभिमान हार के बंदी बनकर आना। हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु द च्यानल। र तपाईले स्क्रिनमा एउटा भिडियो हेर्दै हुनुहुन्छ। यही भिडियो तपाईले आज बनाउन सिकाउने छु, जुन चाहिँ निकै नै सजिलो रहेको छ। जस्ट तपाईले मैले दिएको स्टेपहरु चाहिँ फलो गर्नुस् र तपाईले भिडियो चाहिँ स्किप नगर्नुस् है यो भिडियो, किनभने टेम्प्लेटमा क्लिक गर्ने बित्तिकै चाहिँ बन्दैन, त्यहाँ चाहिँ के एडिटिङ गर्ने पर्छ मात्रै, त्यसपछि तपाईको भिडियो बन्छ। र यो भिडियोमा तपाईले चाहिँ यहाँ जस्तो यहाँ भिडियो चलिरहेको छ नि, त्यहाँ चाहिँ तपाईले आफ्नो मनपर्ने सिरियल हाल्न सक्नुहुन्छ। सिरियलको भिडियोहरु, तपाईको कार्टुनको भिडियोहरु, तपाईको टिकटकको भिडियो जे पनि हाल्न सक्नुहुन्छ है। त्यसपछि मजाले डायलग चल्छ, त्यसपछि माथि तल तपाईको फोटो चाहिँ हालिदिन्छ। सो फ्रेन्ड्स, भिडियोलाई सुरु गर्न अघि च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने प्लिज सब्स्क्राइब गरेर बेल आइकनलाई चाहिँ दबाइदिनु होला। ओके फ्रेन्ड्स, लेट्स स्टार्ट द भिडियो विथ शॉर्ट इन्ट्रो। You're a superhero. सो वेल फ्रेन्ड्स, हामी चाहिँ मोबाइलको स्क्रिनमा आइसकेको छौँ र तपाईले हेर्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा टिकटक एप्लिकेसन। सो टिकटक एप्लिकेसन र क्यापकट एप्लिकेसन दुईटा चाहिँ चाहिन्छ है तपाईहरुलाई। सो त्यही भएर मोबाइल डाटा आफ्नो खोल्नुस्, त्यसपछि टिकटकलाई ओपन गर्नुस्। यदि तपाईको वाइफाई छ भने वाइफाई ओपन गर्नु होला र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ टिकटक एप्लिकेसनलाई मैले ओपन गरिसके। र फ्रेन्ड्स, टिकटक एप्लिकेसन ओपन गरिसक्दा तपाईहरुले चाहिँ यहाँ सबभन्दा पहिला हेर्न सक्नुहुन्छ माथि यो सर्चको आइकन छ नि, यहाँ हेर्नुस् मेरो माउसको पोइन्टरलाई यहाँ सर्च आइकनमा यसरी क्लिक गर्नु होला र तपाईले चाहिँ मेरो आइडी यहाँ सर्च गर्नुपर्छ। जस्तो कि मेरो आइडी रहेको छ यहाँ @yogesh1। यहाँ हेर्नुस् है यो आइडी, ठ्याक्क तपाईले यो आइडी सेलेक्ट गर्नुस्। यहाँ चाहिँ तपाईले यही टाइप गर्नुपर्छ, यहाँ माथि लेख्नुपर्छ @yogesh1 भनेर। त्यसपछि हेर्न सक्नुहुन्छ यो मेरो आइडी, त्यसपछि मेरो आइडीमा यसरी क्लिक गर्नु होला। जस्तो साथीहरु, तपाईले मेरो आइडीमा क्लिक गरिसकेपछि यदि तपाईले मलाई फलो गर्नुभएको छैन भने प्लिज फलो गर्नुस्, यदि तपाईले मेरो भिडियोहरु मन पर्छ भने। र त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ सबभन्दा पहिला तपाईहरुलाई नि यो क्लिप्स चाहिन्छ। हेर्नुस्, सबभन्दा पहिला हेर्नुस् तपाईहरुलाई चाहिँ भिडियो बनाउनलाई यो क्लिप चाहिन्छ। त्यसपछि तपाईले यो क्लिप चाहिन्छ तपाईलाई बनाउनलाई। त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ साउन्डको अप्सन रहेको छ, सो यसमा क्लिक गर्नु होला र यो साउन्डलाई चाहिँ सेभ गर्नु होला है। तपाईहरुको चाहिँ यस्तो खालको हुन्छ, यसरी हुन्छ। त्यसपछि तपाईले यसरी यसलाई सेभ गरेर टिक पार्दिनुस्। त्यसपछि यो तपाईको एड टु फेभरेटमा हुन्छ। हेर्न सक्नुहुन्छ तपाईले निकै धेरै लाइक आइरहेछ है। यस्तो खालको भिडियो बनाउँदा तपाईहरुको निकै धेरै लाइक आउन सक्छ। त्यसपछि तपाईले एड टु फेभरेटमा गरिसक्दा यसरी ब्याक जानु होला र त्यसपछि यहाँ यो सर्च यो शेयरको अप्सनमा यसरी क्लिक गरेर तपाईले चाहिँ यहाँ कपी लिंक गर्नु होला है। कपी लिंक गरेर त्यसपछि एकैचोटी होम बटनमा आएर ब्याक गरिदिनुस्। सो एकैचोटी मैले ब्याक गरिदिएँ। अब चाहिँ त्यो कपी लिंक किन गरेँ भन्नाले नि त्यो भिडियो चाहिँ हामीलाई बिना वाटरमार्कको डाउनलोड गर्नुपर्छ। सो त्यही भएर क्रोम ब्राउजर चाहिँ चाहिन्छ अहिले। सो क्रोम ब्राउजरलाई मैले ओपन गरिसकेँ। सो फ्रेन्ड्स, क्रोम ब्राउजरलाई ओपन गरिसकेँ मैले। त्यसपछि यहाँ तपाईले चाहिँ यहाँ टाइप गर्नुपर्छ टिकटक भिडियो डाउनलोडर विदाउट वाटरमार्क भनेर। सो यहाँ चाहिँ मैले टाइप गर्न गइरहेको छु टिकटक भिडियो विदाउट वाटरमार्क भनेर, विदाउट वाटरमार्क। सो त्यसपछि राइटमा मैले क्लिक गरेँ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ सबभन्दा फर्स्टमा आएको छ टिकटक डाउनलोड.online। यहाँबाट पनि डाउनलोड गर्दा हुन्छ, अथवा तपाईले यहाँ योबाट डाउनलोड गर्दा हुन्छ। यो स्न्यापस्टिक.एप लेखेको छ नि, हो ठ्याक्क यहाँ तल टाइप गर्नुस्। मलाई चाहिँ यो स्न्यापस्टिक सजिलो लाग्छ, त्यही भएर। सो त्यसपछि यहाँ पेस्टको अप्सन छ, यस्तो पेस्ट गरिदिनुस् है, अघिको आफै पेस्ट हुन्छ यहाँ। र त्यसपछि यहाँ तल हेर्नुस् डाउनलोड। सो डाउनलोडमा क्लिक गर्नुस् र यसलाई चाहिँ फुल हुन दिनुस्। त्यसपछि यहाँ एड्स आउँछ, जस्तो हेर्न सक्नुहुन्छ यहाँ एड्स आएको छ। अब तल यसरी स्लाइड गर्नुस् है तपाईहरुले र हेर्न सक्नुहुन्छ डाउनलोड सर्भर 1, यसमा क्लिक गर्नु होला। डाउनलोड सर्भर 1 मा क्लिक गरेर अब चाहिँ एड आउँछ है। यो एडलाई चाहिँ एकछिन हेर्नुस् हैन, 2-3 सेकेन्ड हेर्नुस्, अनि त्यसपछि स्किप गर्नु होला, तर भिडियो डाउनलोड हुँदैन। सो यसमा क्लिक गरे। सो हेर्न सक्नुहुन्छ डाउनलोड फाइल डिटेल्समा गए। अब त्यसपछि हेर्नुस् हाम्रो यहाँ भिडियो चाहिँ डाउनलोड हुनको लागि रेडी भइरहेको छ। सो म चाहिँ अब एकैचोटी ब्याक गरिदिएँ, भिडियो चाहिँ डाउनलोड भइसक्यो। अब चाहिँ फेरि हामी गएर टिकटक एप्लिकेसनमै जान्छौँ यसरी है। टिकटक एप्लिकेसनमा गएर फेरि मेरो आइडीमा जानुपर्छ तपाईहरुलाई। सो त्यसपछि फेरि मेरो आइडीमा जानु होला तपाईहरुले यसरी। सो यहाँ सर्च आइकनमा गएर यसरी सर्च गर्नु होला, मेरो आइडी सर्च गर्नु होला। फेरि यहाँ तपाईहरुले yogesh1 भनेर मेरो आइडी छ। सो यही टाइप गर्दा पनि मेरो आइडी देखाउँछ। सो मैले चाहिँ आफ्नो आइडी निकालेँ यहाँ चाहिँ सर्च गरेर। सो यहाँ रहेको छ मेरो yogesh1 भन्ने। त्यसपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ सबभन्दा फर्स्टमा जुन भिडियो रहेको छ नि, हो त्यही भिडियो चाहिँ हामीले आज बनाउने छौँ। सो यहाँ रहेको छ त्यो भिडियो। सो त्यसको लागि तपाईले चाहिँ के गर्नुपर्छ भन्नाले तपाईहरुलाई चाहिँ थाहा नै छ, एज अलवेज म चाहिँ सिकाइरहेको हुन्छु टेम्प्लेटवाला भिडियोहरुमा।
यहाँ चाहिँ क्लिक गर्ने बित्तिकै युज टेम्प्लेट इन क्यापकट भनेर त्यो लेखेर आउँछ र त्यो चाहिँ 2 सेकेन्डको लागि मात्र आउँछ है। 2 सेकेन्ड भित्रमा चाहिँ हामीले त्यो क्लिक गरिसक्नु पर्ने हुन्छ। सो जस्तो कि म एकचोटि तपाईहरुलाई चाहिँ म ट्राईको लागि मात्रै देखाउँछु। यसरी म क्लिक गर्दिनँ, तपाईलाई जस्ट एकचोटि देखाउँछु भयो कि भएन भनेर है। सो यहाँ हेर्नुस् युज क्यापकट फ्री भिडियो एडिटर यहाँ क्लिक गरेँ मैले। अब हेर्नुस् युज टेम्प्लेट इन क्यापकट यहाँ थिचिहाल्नुपर्छ है। मैले चाहिँ थिचिन जानी थिचिनँ मैले। सो यहाँ चाहिँ थिचिहाल्नुपर्छ नत्र यस्तो ओपन क्यापकट आउँछ है नत्र। सो यहाँ चाहिँ क्लिक गर्दा चाहिँ क्यापकट खोल्छ। सो अब ब्याक गर्नुहोस् है। तपाईले अघि हेरिसक्नुभयो नि अहिले भर्खर मैले तपाईलाई देखाएँ नि 2 सेकेन्डको लागि मात्रै आउँछ। त्यो 2 सेकेन्ड भित्रमा युज टेम्प्लेट इन क्यापकट तपाईले क्लिक गरिसक्नुपर्छ है। सो म चाहिँ अब चाहिँ म ट्राई गर्छु है। यसपालि चाहिँ हुनैपर्छ। म चाहिँ रेडी छु है। ओके क्लिक गरेँ। सो वेल फ्रेन्ड्स फाइनली चाहिँ अब फेरि ट्राई गर्न गएको छु म चाहिँ। यहाँ क्लिक गर्नु होला है क्यापकट फ्री भिडियो एडिटर। सो म चाहिँ यहाँ क्लिक गरेँ। त्यसपछि युज टेम्प्लेट इन क्यापकट आउँछ यहाँ चाहिँ। ओके क्लिक गरेँ। मैले चाहिँ कन्फर्म क्लिक गरेँ जस्तो लागिरहेको छ है मलाई। सो त्यही भएर म वेटिङ गर्छु यहाँ चाहिँ। यो आए पनि एकछिन वेटिङ गर्नु होला, के गर्नु होला है। एकछिन हेर्दै गर्नु होला। आफै आउँछ है। एकछिन वेट गर्दै गर्नु होला। एकछिन तपाईले हेर्नुभयो नि आफै आउँछ है। वेट गर्नै पर्छ तपाईहरुलाई। यदि तपाईले क्लिक गरे जस्तो तपाईलाई लाग्छ नि त्यही भएर तपाईले वेट गरिराख्नुस् है। आफै त्यो लिंक आउनै पर्छ त्यसलाई लिंकलाई। ओके त्यसपछि यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ युज टेम्प्लेटमा मैले क्लिक गरेँ र युज टेम्प्लेटमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईले यहाँ हेर्नुस् है तल एउटा दुईटा तीनटा क्लिप छ नि। यहाँ फर्स्ट क्लिपमा चाहिँ एउटा फोटो, बिचमा चाहिँ अघि भर्खर तपाईले डाउनलोड गर्नुभएको थियो नि एउटा भिडियो हो त्यो भिडियो हाल्नुपर्छ र थर्ड क्लिपमा फेरि एउटा फोटो। सो र्यान्डमली म चाहिँ सबभन्दा पहिला फोटो हाल्न गएको छु। सो मैले चाहिँ एउटा फोटो सेलेक्ट गरेँ। सो त्यसपछि अब अर्को आयो भिडियोको अप्सन। सो भिडियोजमा गएँ माथि यसरी क्लिक गरेँ। सो यो रहेको छ मेरो भिडियो। सो यहाँ भिडियो आयो। त्यसपछि फेरि अर्को एउटा फोटो हाल्नुपर्छ। सो मैले फोटोजमा माथि क्लिक गरेँ। फेरि कुनै एउटा फोटो हालिदिएँ। सो हेर्न सक्नुहुन्छ यहाँ फोटो भिडियो फोटो याद गर्नु होला है। फोटो भिडियो फोटो र त्यसपछि यदि तपाईहरुको फोटो एडिट गर्नु छ भने अब एडिट गर्न सक्नुहुनेछ। एडिटमा क्लिक गरेर यदि तपाईको क्रप गर्नु छ भने फोटोलाई। सो त्यसपछि यहाँ नेक्स्ट अप्सन छ त्यसमा सेलेक्ट गर्नु होला र नेक्स्टमा अझै यहाँ काम छ है। भिडियोलाई स्किप चाहिँ नगर्नु होला, अझै काम छ बाँकी भिडियो बनेको छैन यहाँ चाहिँ। सो हेर्न सक्नुहुनेछ। सो तपाईहरुको यस्तो फेस आएन भने नि हेर्नुस् मेरो फेस पुरै आएन नि यहाँ माथि। सो त्यसको लागि तपाईले चाहिँ यहाँ के गर्नुपर्छ भन्नाले यसरी फोटोमा क्लिक गर्नु होला है। त्यसपछि एडिटमा क्लिक गर्नु होला र यसलाई चाहिँ क्रप गरिदिनु होला क्रप। सो यसलाई क्रप गरेर के गर्नुपर्छ भन्नाले नि यो रेक्टेंगलको भित्रमा फोटो हुनुपर्छ है। सो त्यही भएर यसलाई थोरै तल यसरी तान्दिएँ मैले। यसरी तान्दिएँ। ओके यतिसम्म है। तपाईलाई ट्युटोरियल मात्रै देखाएको मैले। तपाईले आफै मिलाउनु है यसरी मजाले। हेर्नुस् अब फोटो तल आयो नि हो त्यही चाहिँ तपाईले ख्याल गर्नुपर्छ। फेरि फर्स्ट फोटोमा यसरी क्लिक गरेर हेर्नुस् यहाँ मेरो मुख चाहिँ आएको छ नि। मेरो फोटो चाहिँ यहाँ फोटोको मुख आएको छैन। सो त्यही भएर फेसलाई लाउनलाई तपाईले एडिटमा क्लिक गर्नुपर्छ, क्रपमा क्लिक गर्नु होला। हो यो रेक्टेंगलको सेतो रेक्टेंगल भित्र चाहिँ आफ्नो फोटो फेस एरियालाई राख्नु होला। यसरी तल तान्दिनुस्। ओके हेर्नुस् अब चाहिँ आउँछ है। कन्फर्म गरिदिएँ मैले। सो हेर्नुस् अब चाहिँ आयो नि मजाले। हो त्यसपछि तपाईले यसरी मजाले राख्न सक्नुहुनेछ। अनि यो जुन रहेको छ नि क्याच द मोमेन्ट। ओके यहाँ चाहिँ तपाईले यसलाई पनि चेन्ज गर्नुपर्छ। कसरी भन्नाले यहाँ एडिट टेक्स्ट हेर्न सक्नुहुनेछ त्यसमा क्लिक गर्नुपर्छ है। र सबभन्दा पहिला यहाँ क्याच द यहाँ माथि हेर्न सक्नुहुन्छ सानो अक्षरमा लेखेको छ यसलाई चेन्ज गर्न सक्नुहुन्छ। जस्तो कि यहाँ क्लिक गर्नुस्। त्यसपछि फेरि यहाँ एडिटमा क्लिक गर्नु होला है। अब त्यसपछि यहाँ किबोर्ड खोल्छ है। किबोर्डमा तपाईले यहाँ जे पनि लेख्न सक्नुहुन्छ। जस्तो यहाँ फिल द लाइन लेख्छु है म FEL। सो सबभन्दा पहिला चाहिँ काट्नुपर्छ यसरी लेखेकोलाई पहिलाकोलाई FEEL फिल द लाइन लेख्छु है म। क्रस टी स्पेस। ओके फिल द लेखेँ डन। फिल द मुभमेन्टलाई चेन्ज गर्नलाई तपाईले यहाँ चाहिँ मुभमेन्टमा यसरी क्लिक गर्नु होला। त्यसपछि एडिटमा क्लिक गर्दा हुन्छ। त्यसपछि यहाँ काटेर मैले यहाँ चाहिँ लभ लेखिदिन्छु है फिल द लभ भनेर। त्यसपछि राइट पार्ट डनमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ डन लेखेको छ नि यहाँ। हो यसरी क्लिक गर्नु है। अब हेर्न सक्नुहुन्छ फिल द लभ भनेर आयो नि। ओके अब चाहिँ हाम्रो भिडियो चाहिँ फाइनली बन्यो है। एकचोटि प्ले गरेर तपाईले सुन्न पनि सक्नुहुन्छ फिल द लभ भनेर आयो नि। ओके अब त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ वाटरमार्क रहेको छ है यहाँ क्यापकट। हो त्यो चाहिँ यदि तपाईलाई चाहिएन भने तपाईले चाहिँ यो भिडियो टिकटकमा चाहिँ अपलोड गर्नै पर्छ है। टिकटकमा अपलोड गर्नै पर्छ यदि तपाईलाई यो क्यापकट लेखेको चाहिएन भने। सो एक्सपोर्टमा क्लिक गरेँ मैले र एक्सपोर्टमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ एक्सपोर्ट विदाउट वाटरमार्क र एक्सपोर्ट। यहाँ एक्सपोर्टमा क्लिक गर्दा तपाईहरुको यो क्यापकट लेखेको आउँछ तर डाइरेक्ट ग्यालेरीमा सेभ हुन्छ। कुनै तपाईहरुको कुनै ल्याङ हुँदैन है। डाइरेक्ट ग्यालेरीमा सेभ हुन्छ।
सो यसमा चाहिँ अलिक टाइम लाग्छ है एक्सपोर्ट विदाउट वाटरमार्क। सो यसमा मैले क्लिक गरेँ, मलाई चाहिँ वाटरमार्क चाहिएन। सो त्यही भएर यसले चाहिँ 100% हुन दिनुहोस्, केही क्लिक गर्ने कामै छैन यहाँ। यो अलरेडी अटोमेटिकली 100% भएर तपाईँको टिकटक आफै ओपन हुन्छ है, जस्ट हेर्दै जानुहोस्। सो फ्रेन्ड्स यहाँ चाहिँ हेर्न सक्नुहुन्छ एक्सपोर्ट चाहिँ भइसक्यो। अब टिकटक आफै खोल्छ, केही नगर्नु होला है, टिकटक आफै खोल्छ, जस्ट हेर्दै जानुहोस् तपाईँहरू। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ टिकटक चाहिँ खोलिसक्यो है, टिकटक चाहिँ खोलिसक्यो। यहाँ चाहिँ आफै अपलोड हुनको लागि रेडी भइसकेको छ र तपाईँलाई चाहिँ यहाँ साउन्ड हाल्नुपर्छ है। अघि तपाईँहरूले साउन्ड एड गर्नुभएको थियो नि माई फेभरेटमा भनेर, हो त्यहाँबाट एड साउन्डमा क्लिक गर्नु होला। यसरी अघिको साउन्डलाई एड गर्नुपर्छ। यहाँ चाहिँ अलरेडी यहाँ चाहिँ साउन्ड आएको हुन्छ, त्यो साउन्डलाई चाहिँ हामी चेन्ज गर्नेछौँ है। त्यो साउन्डलाई ओरिजिनल साउन्डलाई यसरी अनटिक गरिदिनुपर्छ र त्यसपछि फेभरेटमा क्लिक गर्नु होला र फेभरेटमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ साउन्ड रहेको हुन्छ, त्यो साउन्डलाई सेलेक्ट गर्नु होला। सो फेभरेट साउन्डलाई सेलेक्ट गर्नु होला। यहाँ चाहिँ यो रहेको छ मेरो साउन्ड। सो मैले साउन्डलाई सेलेक्ट गरिसकेँ। त्यसपछि तपाईँले भोल्युममा सेलेक्ट गरेर साउन्डलाई अझै बढाउन सक्नुहुनेछ यहाँबाट, र त्यसपछि तपाईँहरूले भोल्युमलाई बढाएर चाहिँ साउन्डलाई एड गर्न सक्नुहुनेछ है। म चाहिँ ठ्याक्कै यही साउन्ड राख्छु है, एड गरिदिनु भोल्युम। सो ब्याक गरिदिएँ, मैले ब्याक गरिदिएँ। तपाईँले नेक्स्ट गरेर पोस्ट गर्न सक्नुहुन्छ भिडियो। म चाहिँ यहाँ पोस्ट गर्दिनँ किनभने मैले अलरेडी पोस्ट गरिसकेको छु। सो फ्रेन्ड्स, थ्याङ्क्स फर वाचिङ द भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथीहरूलाई पनि सेयर गर्नु होला है। थ्याङ्क्स फर वाचिङ द भिडियो, सी यू इन द नेक्स्ट भिडियो।